नमस्कार, आँखीजालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा बन्दले स्वास्थ्य उपचारमा परेको समस्या, भूकम्प पीडित, जलवायु परिवर्तन तालिम र पूर्व सूचना प्रणालीबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। बन्दले नेपालको आर्थिक सामाजिक क्षेत्रमा धेरै असर पुगेको छ। बन्दका कारण स्वास्थ्य क्षेत्र पनि प्रभावित हुँदै आएको छ। निरन्तरको बन्दले नेपालगञ्ज र आसपासका क्षेत्रमा बिरामीको बिजोग भएको छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। गाह्रो त यसरी भयो नि, 100 लाग्ने ठाउँमा उहाँ 5,000-10,000 तिर्न पऱ्यो हो। एम्बुलेन्स रिजर्भ गरेर आएको हो, तिर्ने आउनु पऱ्यो समस्या परेपछि। अनि कति लाग्यो त्यो एम्बुलेन्सको पैसा? 3,000। गरिब मान्छे अनि भाडा बस्थ्यो, उपचार गर्नको लागि समस्या हुन्थ्यो। अब समस्या त भइहाल्यो। पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जमा बन्द र हडताल सुरु भएको 1 महिना हुन थाल्यो। बन्द र हडताल अझै कति दिन चल्ने हो कुनै टुङ्गो छैन। तर यो बिचमा एम्बुलेन्सको धन्दा राम्ररी फस्टाएको छ। नेपालगञ्जमा रहेका 26 एम्बुलेन्सलाई बिरामी ओसार्न र पुर्याउन भ्याइ नभएछ। बन्दमा एम्बुलेन्स पनि पुरै खतरामुक्त भने छैन। बिमारी आएको बेला बन्दकर्ताहरूले चाहिँ रोप्ने, त्यसपछि चाहिँ अब एकजना बिरामीको साथमा दुईजना मान्छे भयो भने मान्छे किन हालिस् भने त्यस्तो किसिमको चाहिँ बिचमा भइरहेछ। हुने खानेले त एम्बुलेन्सको भाडा तिरेर पनि आउँछन्, नहुने त घरमै रोगले थालिएर बस्न परिहाल्यो। जहाँ पनि फेरिने जस उयो दुखी र गरिब हुने हो भन्न खोजेको, पैसा हुने पाउँछुनेलाई त एम्बुलेन्स रिजर्भ गरेर पनि आएको छ मान्छे, सबै 30,000-20,000 रिजर्भ गरेर आ भन्ने छ। त एकदम पोरेस्ट अफ पोर प्यासेन्जरहरू चाहिँ जसले चाहिँ एम्बुलेन्स जाउन सक्दैन, साइकल पेलेर पनि आएको छ। कुनै बिरामीहरू 11 साइकल चलाएर पनि आए भन्ने बिरामीहरू पनि छ, बढ्दै आएकै गाउँ गाउँबाट कति घन्टा 11 साइकल चलाएर आए भन्ने छ। समस्या सबैका छन्। हार जोड्नीका बिरामीलाई नियमित फिजियोथेरापी गर्नुपर्छ, टाढाबाट आउन सम्भव छैन। पौडी बसमा चाहिँ हजुरको अब 100 रुपियाँ, 80 रुपियाँ, 60 रुपियाँमा हुने गर्दै हुनाले अहिले चाहिँ बन्दको कारणले गर्दा हजुरको एकदमै समस्या परेकोले एम्बुलेन्समा अलिक बढी लाग्नु पर्ने भएकोले 3,000 रुपियाँ लाग्ने भएकोले समस्या परेको छ अलिक। बन्दले औषधिको आपूर्ति व्यवस्थापनलाई समेत लथालिङ्ग बनाइदिएको छ। बाहिरबाट औषधि हराउनेले त समस्या हुन्छ, गाडी घोडा ट्रान्सपोर्टेसनहरूले अलिक रिक्सै हुन्छ ल्याउनु मानिरहेको छैन। अहिले कुन कुन औषधि हामीसँग चाहिँ तपाईँको जस्तै सिकल सेलको जो अहिले सब प्रोग्राम चलिरहेछ यसको औषधिहरू अब एभाइलेबल हुनु अलिक गाह्रो भइरहेको छ अहिले। अर्डर आयो भने पनि औषधि सप्लाई गर्ने अवस्था चाहिँ छैन, बस चाहिँ जाँदैन, ट्रान्सपोर्टले औषधि लिँदैन। अब हामीले मोटरसाइकलमा चाहिँ अब लैजाउँ भनेपछि बाटोमा चाहिँ अब केही घटना घट्ने हो कि भने डरले हामी पनि जान सक्दैनौँ। र यस अवस्थामा चाहिँ नि पार्टीहरूको चाहिँ नि भनौँ अब हामी स्टकिसहरूकोलाई चाहिँ साह्रै मर्का परेको छ। जो बिरामी चाहिँ औषधि खाइरहेको छ उसले चाहिँ यहाँ फलो अप डक्टरका आउन नसके पनि त्यो पर्चा कसैलाई पठाएर अथवा नजिकको मेडिकलमा मेडिकललाई मूल्य मगाउन पठाएर हुन्छ कि अथवा कोही जान आउन सक्ने मान्छेलाई मगाएर हुन्छ कि औषधि जुन विशेष गरी प्रेसरको, सुगरको, मुटुको बिरामीले चाहिँ नछोड्ने र यदि कोही आउने मौका पाएर आएको छ भने चाहिँ जाँदाखेरि अलिक लामो समयको चाहिँ रिजर्भ दबाई एक्स्ट्रा दबाई पनि लिएर गयो भने चाहिँ छुट्ने सम्भावना कम हुन्छ। विनाशकारी भूकम्प गएको पनि 5 महिना पुरा भइसकेको छ। यो अवधिमा पीडितहरूको जीवन सामान्य बन्नु त परको कुरा। पाएको राहत सकिएपछि अब गुजारा कसरी गर्ने भन्ने चिन्ता थपिएको छ। यस्तो बेला उनीहरूलाई दिगो राहत कसरी दिन सकिन्छ त? शोभा मानन्दरको रिपोर्ट। बिबिएस दोस्रो वर्षमा पढ्ने दिता महर्जनको ललितपुर हरिसिद्धिको घर भुइँचालोमा बस्नै नहुने गरी भत्कियो, अन्नपात पुरियो। हरिसिद्धिका धेरैको अवस्था दिताको जस्तै हो। घर भत्केको 3 महिना भइसक्यो, जीवन सामान्य हुन सकेकै छैन। सबैभन्दा ठुलो समस्या जिन्दगी कसरी चलाउने भन्ने हो। उनीहरूलाई
यति बेला जिन्दगी चलाउने सिप सिकाउँदैछ एउटा गैर सरकारी संस्था। भूकम्प आएपछि अब त्यो नुडल्सहरू त्यस्तो बारियो नि, त्यो त केही समयको लागि मात्र हो भने अब यो तालिम चाहिँ सधैँको लागि, अब आफूमै एउटा नलेज हुने भयो नि त, अनि त्यसैले चाहिँ अब आफैले नै यो ट्रेनिङ पछि चाहिँ आफैले नै अब गर्न सक्ने भयो आफ्नै घरमै बसेर। उनले भने झैँ भूकम्पपछि सरकार र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको पहलमा राहतका सामग्रीहरू वितरण गरिएका थिए। यसरी वितरण गरिएका राहतका सामग्री पनि लगभग सकिसकेको छ। भूकम्प पीडित भएपछि जुन खालको मतलब घरबारहरू विहीन भइयो त्यो आफ्नोमा एउटा समस्या हो भनेदेखि भोलि कसरी जीविकोपार्जन गर्ने, भोलिको दिगो विकास कसरी गर्ने, आखिर हामी किसानहरू हौँ, खेतबारी छ, तर खेतबारीबाट जति उपलब्ध हुनुपर्ने साधन स्रोत आउनु पर्थ्यो त्यो आइरहेको छैन, त्यसबाट इन्कम भइरहेको छैन। तत्कालका लागि समाधान भन्दा पनि पछिसम्म गरी खाने बाटो होस् भन्ने हेतुले अहिले यहाँ हिमाल पार वातावरण तथा जीविकोपार्जन कार्यक्रमले जीविकोपार्जन सम्बन्धी विभिन्न तालिमको आयोजना गरिरहेका छन्। यस अन्तर्गत गडेउला पालन, अर्ग्यानिक कृषि खेती, च्याउको खेती, घाँसपात, गोबर, माटो लगायतका सामग्रीको प्रयोगबाट इन्धन बनाउने तालिमको आयोजना गरिएको छ। आज जस ट्रेनिङमा चाहिँ गडेउला पालन अनि च्याउ खेतीको बारेमा पनि जस हामीलाई सिकाएको थियो। यसमा चाहिँ अब जस गडेउला पालन र च्याउ खेतीमा चाहिँ जस आफ्नै घरमा बसी बसी गर्न सक्ने भयो, अनि जस आफ्नै घरमा बसेर आर्जन गर्ने एउटा सिप सिकाउनु भएको छ म्यामहरूले। त्यो मलबाट म त आफै पनि कहिलेकाहीँ लसुनहरू हामी प्याजहरू रोप्छौँ, त्यसैमा पनि लगेर अलिअलि हाल्न सक्छौँ, फुलमा राख्न सक्छौँ, त्यसको लागि किन्न नपर्ने गरेर राम्रोसँग हामीले रासायनिक मलभन्दा यसमा राम्रो हुन्छ भने यो त झन् औषधी हाल्न नपर्ने, यस्तो हुँदाखेरि धेरै राम्रो लाग्छ। यो चाहिँ मलाई जीवन उपयोगी जुन राम्रो कुरा लागेको छ, किनकि हाम्रो जीवनलाई अझै अगाडि बढाउने कुरा जस्तो लागेको छ, किनकि हामीले योबाट धेरै आर्थिक उपार्जनहरू गर्न सक्छौँ। एउटा सधैँको लाग्ने आउने चिज भयो नि त, अब जस्तै एउटा भनाइ नै छ नि, एउटा माछा दियो भने चाहिँ एक दिनको खाना, माछा मार्ने नै सिकाइदियो भने हामीले सधैँ खाना पाउने भने त्यो जस्तो लाग्छ मलाई सिक्न पायो भने। त्यो एकछिनको लागि हुन्छ, यो चाहिँ जिन्दगीभरलाई यो त सिक्यो भने चाहिँ जिन्दगीभर हामीले चाहिँ आत्मनिर्भर बन्छ, त्यो एकछिनको लागि खायो सिद्धियो, यसले चाहिँ जिन्दगीभरलाई चाहिँ एउटा चाहिँ स्वावलम्बी र आफ्नो चाहिँ आर्थिक लाभमा चाहिँ सघाउने कार्यक्रम भयो, यो अति राम्रो छ। यस्तो तालिमहरूले स्थानीय बासिन्दालाई स्वावलम्बी बनाउँछ अनि वातावरण संरक्षण र सम्वर्धनमा पनि योगदान पुग्छ। उदाहरणका लागि गडेउले मल उत्पादन गर्दा घरबाट निस्केका कुहिने फोहोरहरूको घरभित्रै तह लगाउन सकिन्छ। यसको मल राम्रो हुने भएकाले उब्जनी पनि राम्रो हुन्छ। च्याउबाट थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिन्छ। कम्तीमा व्यावसायिक रूपमा एउटा मान्छेले मसरुमै राख्दाखेरि पनि 50-60 प्याकेट च्याउ राखोस्, त्यसबाट आम्दानीको उसले चाहिँ फाइदा लिन सकोस्, त्यो एउटा हामीले च्याउको पनि एकदम छिटो छोटो समयमा कम लगानीबाट धेरै आम्दानी हुने व्यवसाय एउटा च्याउ पनि हो, त्यस कारण च्याउले पनि हामीले अनिवार्य गरेका छौँ। त्यस्तै गरेर अब साग मुला आलु काउली धेरै लगाउँछन्, हामीले चाहिँ यो अलिकति होटेलहरूमा जाने अथवा यो राजदूतावासहरू अथवा विदेशीहरूले खाने खालको चाहिँ तरकारीहरू, लेटस, सेलरी, पार्सली, बिटरुटहरू, एक प्रकारका चाहिँ अलिकति मूल्यवान तरकारीहरू पनि हामीले लगाउन चाहिँ उहाँलाई प्रोत्साहन गरेका छौँ। अहिले मान्छे अर्ग्यानिक फुड फेसन भनिरहेछ, म त यो फेसन होइन, यो जरुरी हाम्रो हेल्थ सुधार्नलाई, हाम्रो जैविक विविधतालाई हामी यसलाई बचाउनु छ भने हामी अर्ग्यानिकमै जानु छ, किनभने रासायनिक मलको त हामीसँग कारखाना छैन, हामी आफै यो मल बनाउन सकिन्छ। हामी पहिलेदेखि यो गोठे मल बनाइरहेको, बरु यो गोठे मललाई हामी सुधारौँ भनेर अब क्वालिटी मल हामी कसरी बनाउने भनेर यो सिकाउँदै, अनि विषारी प्राकृतिक विषारी हामी जैविक विषारी बनाउन सकिन्छ, यो पनि हामी तालिम दिन्छौँ। र यो वेस्ट हामी खेर गइरहेको चिजबाट यसरी बायोब्रिकेट पनि बनाउने, र च्याउ होइन, अनि मान्छेलाई प्रोटिन डिफिसियन्सी भइरहेछ, अब च्याउ पनि त्यति उमार्न चाहिने गाह्रो छैन, जसले पनि गर्न सक्ने भएको हामीले यो च्याउ खेतीमा पनि हामी मान्छेलाई बढावा दिइरहेको।
अहिले मात्रै तालिम लिइसकेपछि यसरी मसरुमको बारेमा, यसो च्याउको बारेमा हामीलाई डिटेलमा बताइएको थिएन, म चाहिँ गर्छु, म चाहिँ व्यावसायिक रूपमा गर्छु भनेर केही साथीहरूले, केही दाईहरूले भनिसक्नु भएको छ। त्यो चाहिँ एक प्रकारको उत्प्रेरणा हो। र यसपछि पनि अब हामीले तालिम दियौँ, हामीसँग जे कार्यक्रम थियो त्यो हामीले सक्यौँ भन्दा पनि भोलिको दिनमा उहाँहरूसँग निरन्तर समन्वय गर्ने, चाहे फोनबाट होस् अथवा हामी एक दुईपटक फलोअप कार्यक्रममा आएर होस् उहाँहरूसँग समन्वय गऱ्यो भने पक्कै उहाँहरूले गर्नुहुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति उत्प्रेरणा, उहाँलाई पैसाको खाँचो त होला, बिउको खाँचो त होला, तर मायाको नि खाँचो छ, गरिदियो भन्ने खाँचो पनि छ। पक्कै पनि भूकम्प पीडितहरूलाई दयाभन्दा पनि अहिले मायाको खाँचो छ। पीडित स्थानीयवासीलाई अस्थायी राहतमा जोड दिनुभन्दा जीविकोपार्जनलाई मुख्य प्राथमिकतामा राखेर जीवनोपयोगी सिप सिकाउनु जरुरी छ। पहिले ठुलो काम गरिरहेको मान्छेहरू, किसानहरू होस्, जसले पनि धेरै लगानी गरेर गरिसकेको कुरालाई अब फेरि बिस्तारै त्यसलाई रिभाइभ गर्न सकिन्छ भन्दाखेरि फेरि सानोदेखि सुरुवात गरेर यसलाई त्यो कामलाई फेरि गर्न सकिन्छ। मलाई त्यसो लाग्छ, त्यसलाई दुःख मानेर बसेर, त्यसै हात बाँधेर बस्नु पर्दैन, केही न केही चाहिँ गर्दै जानुपर्छ। राहत मात्रै सधैँ त पाउने होइन नि, हामी राहत मात्रै लिएर यसै बस्यो भने त केही हुँदैन, कतिसम्म राहत। त्यो भएको आफै हामी जाउँ, आफैले चाहिँ जागरुकता भएर यसलाई त्यसलाई यो कामहरू गर्दै जाउँ। जलवायु परिवर्तन विरुद्धको लडाईँ तब मात्र सफल हुन्छ जब प्राकृतिक स्रोतमा निर्भर आदिवासी जनजाति र समुदायलाई यसप्रति चनाखो बनाउन सकिन्छ। यसका लागि उनीहरूलाई सचेत गराउँदै उनीहरूमा भएको परम्परागत सिप र संस्कृतिलाई मूलधारमा ल्याउन जरुरी छ। चन्द्रकान्त पण्डितको रिपोर्ट। जलवायु परिवर्तनका कारक विश्वका औद्योगिक र धनी मुलुकहरू हुन्, तर यसको असर गरिब मुलुकका जनताले बढी भोग्दै आएका छन्। त्यसमा पनि प्राकृतिक स्रोतमा निर्भर भएर गुजारा चलाउने आदिवासी जनजाति र स्थानीयहरूको जीवन बढी कष्टकर भएको छ। तर विडम्बना, तिनै समुदाय जलवायु परिवर्तनको असरबारे बेखबर छन्। समाजको कम्पोजिसन नै त्यस्तै छ, त्यसका आदिवासी जनजातिमा पनि जुन गरिब छ त्यो खास गरी चाहिँ भन्नेबुल ठाउँमा बसेको छ, खास गरी नदीको किनारमा अथवा यस्तो डाँडामा जहाँ चाहिँ के अरे त्यो डाँडा एकदमै क्लाइमेट चेन्जको इस्युमा एकदमै भनरेबल छ। जलवायु परिवर्तनले असर गरिरहेको छ भने यसबारे चाहिँ पक्कै पनि आदिवासी जनजातिहरूले बुझ्न जरुरी छ र आफ्नो परम्परागत पेसाहरूलाई अथवा परम्परागत ज्ञानलाई चाहिँ दिगो रूपले चाहिँ निरन्तरता लैजानको लागि चाहिँ यो बारे बुझेन भने चाहिँ उहाँहरूको निरन्तरता हुँदैन र आदिवासी जनजातिहरूको पहिचान पनि तपाईँको लोप हुँदै जान्छ। जलवायु परिवर्तनका हिसाबले विश्वको चौथो जोखिमपूर्ण मुलुक नेपालमा पनि यस्तै समस्या छ। त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घले जलवायु परिवर्तन साझेदारी कार्यक्रम अन्तर्गत आदिवासी जनजातिहरूलाई जलवायु परिवर्तनबारे बुझाउने काम गरिरहेको छ। भदौ 22 र 23 गते मुलुकभरिका आदिवासी जनजाति प्रतिनिधिलाई भेला गराएर एक तालिमको आयोजना गर्यो। विगत 2009 नै आदिवासी जनजाति महासङ्घले चाहिँ जलवायु परिवर्तन साझेदारी कार्यक्रम चाहिँ गर्दै आइरहेको छ होइन। त्यसमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ सचेतना प्रभाव गर्ने र क्षमता विकास, यस सम्बन्धी क्षमता विकास पनि गर्ने, जस्तै जलवायु परिवर्तन भनेको के हो, हामीलाई जलवायु परिवर्तनले कस्तो असर गरिरहेछ, यसलाई चाहिँ हामीले अनुकूलित गरेर अथवा न्यूनीकरण कसरी गर्ने हो भन्ने कुरा चाहिँ हामीले आदिवासी जनजातिहरूलाई चाहिँ विभिन्न तराई, हिमाल, पहाड गरेर चाहिँ हामीले चाहिँ मिश्रित वर्गहरूलाई ल्याएर चाहिँ हामीले आदिवासी जलवायु परिवर्तन सम्बन्धी चाहिँ हामीले चाहिँ ट्रेनिङहरू चाहिँ स्थापना गर्छौँ अथवा सञ्चालन गर्छौँ। तालिममा जलवायु परिवर्तन, यसको असर अनि आदिवासी जनजातिहरूको अवस्थाबारे जानकारी गराइयो। यसै गरी जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भइरहेका गतिविधिबारे पनि जानकारी गराइयो। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जलवायु परिवर्तन र रेड प्लस सम्बन्धी जे जस्ता कार्यक्रमहरू, नीतिहरू, निर्णयहरू चाहिँ अगाडि आइराखेको छ, ती सूचनाहरूलाई, ती अद्यावधि भनौँ न एउटा चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ हामीले समुदाय स्तरसम्म, विभिन्न क्षेत्रसम्म चाहिँ हामीले चाहिँ सम्प्रेषण गर्ने नै हो। त्यसले गर्दा हामीले जसरी सहभागीहरू चाहिँ हामीले यहाँ ल्याएछौँ, उहाँहरू चाहिँ विभिन्न जातिबाट होइन, फरक फरक जातिबाट
फरक फरक चाहिँ पृष्ठभूमिबाट चाहिँ ल्याएछौँ। त्यसमा महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, भनौँ उदाहरणको लागि तपाईँ विभिन्न जातिहरू, चेपाङ हुनुहुन्छ, बराम हुनुहुन्छ, यस्तै हिमाल पहाड तराई, तिनटै यो भौगोलिक क्षेत्रको चाहिँ आदिवासी जनजातिहरू हुनुहुन्छ। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न विश्वव्यापी साझा अवधारणाका रूपमा अगाडि आइरहेको रेड प्लस प्रक्रियाबारे आदिवासी जनजातिहरूको भूमिका र यसमा समुदाय अनि नीति निर्माताहरूले ध्यान दिनुपर्ने विषयमा पनि छलफल गरिएको थियो। नेपालमा प्राकृतिक स्रोतको जगेर्ना गर्न आदिवासी जनजातिहरूसँग भएका परम्परागत ज्ञान र सांस्कृतिक अभ्यासहरूबारे पनि जानकारी गराइएको थियो। आदिवासी जनजातिहरूको जुन परम्परागत ज्ञान सिप, जुन व्यवस्थापन गर्ने प्रणाली छ, त्यो एकदम इन्भाइरोमेन्ट फ्रेन्डली, वातावरणीय मैत्री छ। त्यसै कारणले सरकारले चाहिँ यो कुराहरूलाई चाहिँ हेरिरहेको अवस्थाहरू चाहिँ छैन। सरकारले यो वातावरण मैत्री व्यवस्थापन प्रणालीलाई चाहिँ सुरक्षित गर्न सक्यो अथवा कानुनमा त्यस्तो खालको व्यवस्थित गर्न सक्यो भने आदिवासी जनजातिहरूको दिगो विकास पनि हुन्छ र उहाँहरूको पहिचान पनि संरक्षित भएर हाम्रो सरकारलाई चाहिँ तपाईँको चाहिँ एकदम ठुलो टेवा पुर्याउँ। रणनीति कस्तो छ भने एउटा पाटो हेर्नुहुन्छ भने समावेशी कसरी गर्न सकिने, त्यसमा अति महत्त्वपूर्ण कुरा छ के भन्दाखेरि सेफगार्ड अथवा सुरक्षित कसरी गर्ने, के अरे जनजाति आदिवासी जनजातिको अधिकारलाई कसरी सुनिश्चित गर्ने, त्यो अधिकारलाई कसरी स्थापित गर्ने, रेड कार्यक्रमहरू आयो भने रेडका बेनिफिटहरूलाई कसरी चाहिँ त्यहाँसम्म पुर्याउने, त्यसलाई चाहिँ बढी महत्त्व दिएको देखिन्छ। परिणाममा आधारित भुक्तानीको चाहिँ एउटा अवधारणा हो। हामीले जति वन संरक्षण गर्न सक्यौँ, जति राम्रो चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सक्यौँ, त्यो अनुसारको त्यो बाबतको भुक्तानी चाहिँ पाउने खालको चाहिँ एउटा यो स्किम अथवा एउटा अवधारणा हो। त्यो किसिमले वन जङ्गल संरक्षण गर्नको लागि चाहिँ एउटा खालको मात्र, एक किसिमको मात्र, अथवा एक क्षेत्रको भन्नुहोस् न सरकारको मात्र प्रयास चाहिँ पर्याप्त छैन। किन छैन भन्दाखेरि विभिन्न समुदायले होइन, वनमाश्रित समुदायहरू, दलित र आदिवासी जनजातिहरूले चाहिँ फरक फरक किसिमको ज्ञान सिप र पद्धतिले चाहिँ वन जङ्गल संरक्षण र सम्वर्धन अथवा चाहिँ त्यसको चाहिँ व्यवस्थापन गरिराखेको हुन्छ र ती कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्न नसक्यो र तिनीहरूलाई चाहिँ नीति निर्माण तहमा चाहिँ एकीकृत गर्न सक्यो भने मात्र हामीले चाहिँ रेड प्लसको लाभ चाहिँ अधिकतम मात्रामा चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसो त जलवायु परिवर्तनका असर न्यूनीकरणमा आदिवासी जनजाति र स्थानीयहरूले विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। कार्बन र गैर कार्बन लाभका विषयलाई सँगसँगै लाने तयारी भइरहेको राष्ट्रिय रेड रणनीतिमा पनि तिनै समुदायको भूमिका अहम छ। यसका लागि सरकारले उनीहरूलाई उचित भूमिका दिनु जरुरी छ। बुझ्नुपर्ने कुरा के हो भने आदिवासी जनजातिहरूले रेड प्लसको तयारीको चरणमा अथवा कार्यान्वयनको चरणमा उठाएको सवाल चाहिँ खालि आफ्नो हक अधिकारको कुरा मात्र होइन कि आफ्नो ज्ञान सिप र परम्परागत यो प्रथाजनित अभ्यासहरूले वनको दिगो व्यवस्थापन र रेड प्लसको कार्यान्वयनमा कसरी योगदान पुर्याउन सक्छ, सरकारलाई कहाँनिर चाहिँ आफ्नो हाम्रो सरकारलाई कसरी हामीले चाहिँ योगदान दिन सक्छौँ, हाम्रो ज्ञान कहाँ सदुपयोग हुनसक्छ, हाम्रो अभ्यासले कहाँ योगदान पुर्याउन सक्छ भन्ने एउटा चाहिँ स्पेस खोजेको हो होइन। त्यसरी बुझ्यो भनेदेखि चाहिँ सरकारसँग जहिले पनि अन्तर्राष्ट्रिय समुदायमा चाहिँ सरकारको पनि आफ्नो रेड प्लसको चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तिनवटा इस्युजहरू जेनरली उठ्ने गर्छन् पोलिसी लेभलमा। एउटा के हुन्छ भने एक्टिभिटिज लेभलमा उठ्ने गर्छन् अनि त्यहाँ चाहिँ आदिवासी जनजाति सुरक्षित रहन सक्छ कि सक्दैन, यो एक्टिभिटिज कार्यक्रम कार्यान्वयन गऱ्यो भने एउटा त्यो लेभलमा हुन्छ। अर्को कार्यक्रमलाई अलिकति विस्तृत रूपमा लग्यो भने, जस्तै कि आदिवासी जनजातिको बाहुलिता भएको ठाउँहरू छ भने त्यहाँ चाहिँ आदिवासी जनजातिलाई असर नपरोस् अथवा आदिवासी जनजातिका केही अधिकारहरू कुण्ठित हुनसक्छ भने त्यसलाई कसरी चाहिँ कमभन्दा कम गर्न सकिन्छ अथवा कसरी चाहिँ त्यसको अधिकारहरूलाई सुनिश्चित गर्दै अनि कार्यक्रम अगाडि लाउन सकिन्छ, त्यो एउटा कुरो छ। तेस्रो कुरो के छ भने जस्तै पोलिसी लेभल, पोलिसी लेभलको कुरा गर्दाखेरि जस्तै उहाँहरूले जहिले पनि आइएलओ 169 को कुरा उठाउनुहुन्छ, त्यसपछि के अरे युएन ड्रिपको कुरो उठाउनुहुन्छ भने ती कुराहरू के छन् त, नेपाल त के अरे प्रतिबद्ध छ यी कुराहरू इम्प्लिमेन्टेसन गर्ने सवालमा। जब नेपाल प्रतिबद्ध छ इम्प्लिमेन्टेसन गर्ने सवालमा भनेपछि रेडका नीतिहरू अथवा रणनीतिहरू अथवा कार्यक्रमहरू जति पनि बन्छन् त्यो त्यसमा चाहिँ के अरे उहाँले उठाएका सवालहरू, उहाँले के अरे उठाएका आवाजहरू जुन छन् त्यसलाई चाहिँ स्वतः रूपमा प्रतिबिम्बित हुनुपर्छ।
पहाडमा पहिरो, तराईमा बाढी। प्रत्येक वर्ष हामी नेपालीले भोग्दै आएको नियति यस्तै छ। चितवनको माडी उपत्यकामा भने बाढीबाट जनधनको क्षति हुन नदिन पूर्व सूचना प्रणाली स्थापना गरिने भएको छ। चितवनको माडी उपत्यका प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र हो। रिउ खोलामा वर्षेनी आउने बाढी यहाँका बासिन्दाले भोग्दै आएको प्रमुख समस्यामध्येको एक हो। विशेष गरी बर्खाको समयमा रिउ खोलाले कति बेला उठीवास लगाउने हो भन्ने त्रासका बीच बाँच्नु यहाँको नियति नै बनेको छ। स्थानीय बासिन्दाले भोग्दै आएको समस्यालाई ध्यानमा राख्दै रिउ खोलामा अब भने पूर्व सूचना प्रणाली राखिने भएको छ। यो समुदायमा आधारित हुनेछ, जसको सञ्चालन र संरक्षण समुदायले नै गर्नेछ। बाढी आउनु पूर्व नै सूचना दिएर सम्भावित जनधनको रक्षा गर्नु यसको उद्देश्य हो। नेपाल सरकारको जिल्ला स्थित टेक्निकल एजेन्सिजहरू र त्यहाँ नभएको टेक्निकल एक्सपर्टिज चाहिँ आउटसोर्स गरेर त्यो जोइन्ट स्टडीले एसेसमेन्ट गरेर त्यो एसेसमेन्टको आधारमा बनाइएको योजनालाई कार्यान्वयन गर्नलाई चाहिँ सबै मिलेर गर्ने जुन एउटा मोडल हुनसक्छ अरू पदाधार क्षेत्रमा पनि त्यो हामीले प्र्याक्टिस गरिरहेका छौँ। सालभरिमा सबभन्दा बढी पारि परेको एनालाइसिस गर्दाखेरि अब एभरेजमा कति छ 50% हेऱ्यो भने झन्डै झन्डै 130-140 जस्तो छ। भनेपछि हरेक साल एभरेजमा औसत 130 mm एक्सट्रिम इभेन्ट चाहिँ भइरहेको छ। भनेपछि एकदम ठुलै पानी पर्ने एरिया भयो, जबकि रामपुर भने चाहिँ अब त्यो माडीको नजिकैको स्टेसन भयो। जलको क्षति र धनको क्षतिलाई कसरी न्यून गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भन्ने विषयमा विभिन्न प्रविधिहरूको विकास भएको छ र त्यो प्रविधि अन्तर्गत हामीहरूले चाहिँ पानी कति पर्दैछ, पानी परेपछि खोलामा कति बाढी आउँछ, त्यो बाढीले चाहिँ कुन घर कुन गाउँ कसरी छुन्छ, त्यो पानीको लेभल कति बढ्छ भन्ने सूचनाहरू हामीलाई समय नै प्राप्त भयो भने हामीहरूले कम्तीमा पनि आफ्नो चाहिँ बहुमूल्य सम्पत्ति र आफ्नो चाहिँ ज्यान जोगाउन सकिन्छ। रिउ खोलामा स्थापना गरिने पूर्व सूचना प्रणालीबारे छलफल गर्न जल तथा मौसम विज्ञान विभागले राजधानीमा एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा सरकारवाला सरकारी निकाय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र माडीवासीको समेत सहभागिता थियो। र माडीवासीहरूले चाहिँ चाहेको कुराहरू खास गरेर अहिले बगैदेखि बनकटासम्मको निमित्त लगभग 22 किलोमिटरमा एउटा राम्रो ड्याग बन्न सक्यो भनेदेखि धेरै समस्याहरू त्यसले जाने हल गर्न सक्छ। जहाँ अहिले यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट त्यहाँ एउटा सुरुवात चाहिने भएको चाहिँ छ, त्यो एक वर्षमा कहिले 70 मिटर कहिले बढीमा 100 मिटरको काम बन्छ र त्यो 22 किलोमिटर बन्नको निमित्त हामीलाई त्यही हिसाबले जाने भने 220 वर्ष लाग्छ, त्यो बेलासम्म माडी रहन्छ कि रहँदैन। बाँदर झुला र कुसुम खोलातिर गएर हेऱ्यौँ भने वास्तवमा माडी चारै गाविसको भविष्य छैन। सबै पाहाडहरू त्यहाँका हजारौँ रुखहरू त्यहाँको बासिन्दाले काटेर इन्डियातिर लर बेचेको अवस्था छ, त्यो रुखहरू डाँडो नाङ्गो छ। त्यहाँको बस्ती अत्यधिक अव्यवस्थित छ, ती तिनै ढिस्का र ती पहिरोले ती रुख कटान ती जुरे ती बलले गर्दाखेरि नै माथिको त्यो बहाव नदीको बहाव बढ्दै आएर सिमरा र रतनीमा त्यो ठुलो क्षति गरेको छ। माडीको विपद व्यवस्थापनलाई हामीले दुईवटा पछिबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ तत्कालै हामीले के गर्न सकिन्छ भन्ने सन्दर्भमा र अर्को चाहिँ दीर्घकालमा आधुनिक प्रविधिको प्रयोग गरी रिउ खोलामा स्थापना गरिने यो प्रणालीलाई विभागले महत्वाकांक्षी योजनाको रूपमा लिएको छ। यो सफल भए देशका अन्य भागमा पनि विस्तार गर्ने विभागको योजना छ। कार्यक्रममा यसअघि अन्य स्थानमा स्थापना भएका पूर्व सूचना प्रणालीमा भएका कमी कमजोरी हटाउनु पर्ने कुरा पनि जोरदार रूपमा उठ्यो। अब सुरुसरमा पानी पर्दाखेरि रिउ खोलामा बाढी आउँछ भनेर भनिदिनु पर्यो क्या। हाल त मौसम पूर्वानुमान चाहिने महाशाखाका अनुसार पहाडी जिल्लाहरूमा फाटफुट वर्षा हुने हदै भन्नुभएको छ भने यो प्रोजेक्टको माध्यमले सुरुसरमा वर्षा हुने त तपाईँहरूले भनिदिनुहुन्छ। तर मैले चिन्ता नबुझाएको कुरा के हो भने त्यहाँ बर्खा भएपछि बाढी कहाँ जान्छ, कहाँको मान्छे सुत्नु पाउने हो कि उठ्नु पर्ने हो भन्दैन न। हामीलाई के चाहिएको छ भने माडीको जनताहरूले सूचना होइन, यो चुरेबाट जान जुन जुन ठाउँबाट इरोजन भएको छ जानेर भत्किँदैछ त्यहाँ चेक ड्याम खोजेको छ माडीको जनताले, त्यहाँ फेरि भत्किएर त्यो खोलामा त्यो ग्राभल नमिसियोस् र माडी प्राकृतिक रूपमा एकदम धनी ठाउँ हो, बिगारेको कसले भन्दा हामी जस्ता राजनीति गर्नेहरू र तपाईँहरू जस्तो चाहिँ
विदहरू हुनुहुन्छ नि उहाँहरूले यस्तै यस्तै युवक सब दिदिनुहुन्छ हेर्दाएर हर यति धेरै अहिले मैले हेरेँ धेरै ठुलो एमाउन्ट खर्च गरेर यो चिज तयार गर्नुभएको छ एकदम राम्रो कुराहरू यो कार्यान्वयन कहिले हुन्छ पूर्व सूचना प्रणालीका साथै रिउ खोला जलाधार क्षेत्रमा तटबन्ध वृक्षारोपण जोखिममा रहेका समुदायका लागि जीविकोपार्जन वन्यजन्तु र मानव द्वन्द्वको न्यूनीकरण गर्दै स्थानीयलाई केन्द्रसँग जोड्ने माध्यमको रूपमा विकास गरिने यस कार्यक्रमको लक्ष्य छ सबैको बोली अट्ने ठाउँ रेडियो सागर माथा एफएम 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह पोस्टबक्स नम्बर 5143 काठमाडौँ नेपाल हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ हस्त आजको आँखीझ्याल यति नै अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ नमस्कार